Hello guys and welcome to the channel. आज म तपाईहरुलाई स्वप्न सुमनको झरी भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ E फ्ल्याट ट्युनिङमा छ। त्यो भनेको चाहिँ फर्स्ट स्ट्रिङ E फ्ल्याट, सेकेन्ड स्ट्रिङ B फ्ल्याट, थर्ड स्ट्रिङ G फ्ल्याट, फोर्थ स्ट्रिङ D फ्ल्याट, फिफ्थ स्ट्रिङ A फ्ल्याट र लास्ट स्ट्रिङ E फ्ल्याट। स्ट्यान्डर्ड ट्युनिङ भन्दा एक ट्युनिङ चाहिँ तल। सो अनि त्यसपछि हामीले केपो चाहिँ सेकेन्ड फ्रेटमा राख्नुपर्ने हुन्छ। म एकचोटि यो गीतको इन्ट्रो बजाएर देखाउँछु। सुरुको कर्ड चाहिँ सी मेजर र यसको प्याटर्न चाहिँ राइट ह्यान्डले चाहिँ फिफ्थ स्ट्रिङ, फोर्थ स्ट्रिङ र त्यसपछि सेकेन्ड र थर्ड स्ट्रिङ सँगै प्लग गर्ने। त्यसपछि ट्याप गरिदिने। म फेरि एकचोटि बिस्तारै बजाएर जान्छु। सो यता लेफ्ट ह्यान्डमा चाहिँ सुरुमा फिफ्थ स्ट्रिङ र फोर्थ स्ट्रिङ प्लग गर्दाखेरि चाहिँ यो सी को मेजर पोजिसनमा नराखिकन यो मिडल फिङ्गर चाहिँ हटाउने। सो लेफ्ट ह्यान्डको पोजिसन चाहिँ फर्स्ट स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट, थर्ड स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङ ओपन, फिफ्थ स्ट्रिङको थर्ड फ्रेट र फिफ्थ फोर्थ स्ट्रिङ ओपन र यो सेकेन्ड र थर्ड स्ट्रिङ प्लग गर्ने बेला चाहिँ यो मिडल फिङ्गरले फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा चाहिँ ह्यामर अन गर्ने। यो सेकेन्ड र थर्ड स्ट्रिङ प्लग गर्ने र यो सेकेन्ड फ्रेटमा ह्यामर अन चाहिँ सँगै गर्नुपर्ने हुन्छ। अथवा यो गाह्रो लाग्छ भने चाहिँ नर्मली फिफ्थ स्ट्रिङ प्लग गर्यो, फोर्थ स्ट्रिङ ओपन प्लग गर्यो र फेरि फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा राखेर सेकेन्ड स्ट्रिङ, थर्ड स्ट्रिङ, फोर्थ स्ट्रिङ सँगै प्लग गर्ने। यो गर्दा नै हुन्छ अथवा अघि जसरी नै। र त्यसपछि सेम सी सेपलाई नै चाहिँ एफ। यो सबै कर्डहरु चाहिँ मैले केपो राखिसकेपछिको भन्दैछु। सरी। सो यो चाहिँ फिफ्थ स्ट्रिङको 8th फ्रेट, फोर्थ स्ट्रिङको 7th फ्रेट र थर्ड स्ट्रिङ ओपन र सेकेन्ड स्ट्रिङको 6th फ्रेट। राइट ह्यान्ड प्याटर्न चाहिँ सेम 5 4 सेकेन्ड थर्ड सबै। यो सेकेन्ड टाइममा चाहिँ सेकेन्ड स्ट्रिङको 6th फ्रेट नबजाइकन 8th फ्रेटमा चाहिँ औँला राख्ने।
सो भर्स र इन्ट्रोमा चाहिँ यो सीमा चाहिँ अलिक ट्रिकी हुनसक्छ, तर यो प्र्याक्टिस गऱ्यो भने चाहिँ सजिलो हुन्छ। 5 4th स्ट्रिङ ओपन र सेकेन्ड र थर्ड स्ट्रिङ प्लक गर्ने बेला चाहिँ 4th स्ट्रिङको सेकेन्ड फ्रेटमा ह्यामर अन गर्ने। सो भर्समा पनि यही प्याटर्न जान्छ, यही कर्डर जान्छ। र त्यसपछि कोरसमा चाहिँ त्यो बिच्दैछु भन्ने म पार्टमा सेम यो पोजिसनलाई 2 फ्रेट उता शिफ्ट गरिदिने। राइट ह्यान्ड प्याटर्न चाहिँ सेमै हुन्छ, 5 4 सेकेन्ड थर्ड। सो त्यसपछिको पार्ट चाहिँ यो चाहिँ त्यो बेस र ड्रम आइसकेको पछिको पार्ट। सो यो कर्ड चाहिँ डी माइनर। यहाँबाट गर्दा नि हुन्छ अथवा यहाँबाट गर्दा नि हुन्छ। यो चाहिँ जी अघिकै जस्तै। सो यसको पोजिसन चाहिँ 5th स्ट्रिङको 5th फ्रेट, 3rd स्ट्रिङ र 4th स्ट्रिङको 7th फ्रेट र 2nd स्ट्रिङको 6th फ्रेट। राइट ह्यान्ड चाहिँ 5 4 2 3। त्यसपछि फेरि कोरस आउँछ, बिच्न चाहन्छु भन्ने। त्यसमा चाहिँ सुरुको चाहिँ एफ मेजर र राइट ह्यान्डले चाहिँ 6th स्ट्रिङ, 3rd स्ट्रिङ, 4th स्ट्रिङ, त्यसपछि सेकेन्ड र थर्ड। राइट ह्यान्ड प्याटर्न चाहिँ सेम र लेफ्ट ह्यान्डको चाहिँ एफदेखि अब जीमा जाने। 6 3 4 सेकेन्ड थर्ड। त्यसपछि सी र फेरि र यसपछि चाहिँ डिस्टोर्टेड गिटार आउँछ। त्यसको कर्डर चाहिँ सुरुमा एफ सी डी माइनर सी, फेरि एफ सी डी माइनर र जी। र स्ट्रमिङ प्याटर्न चाहिँ सरी down up down up down up
यो चाहिँ तर म्युट गर्ने डाउन अप डाउनमा म्युट अनि अप फेरि डाउन अप र यसपछिको भर्सको पार्टमा यसको कर्डर चाहिँ सी ए माइनर एफ फेरि सी र राइट ह्यान्डको प्लकिङ प्याटर्न चाहिँ 5th स्ट्रिङ 3rd स्ट्रिङ 1st स्ट्रिङ 2nd स्ट्रिङ र यो दुई चोटि प्लक गर्ने 5 3 1 2 सो सी मा पनि 5 3 1 2 राइट ह्यान्डको चाहिँ ए माइनरमा पनि सेम र एफ मा गएपछि चाहिँ 5th स्ट्रिङ प्लग नगरिकन 6th स्ट्रिङ रुट नोट र तलको चाहिँ सेमै हुन्छ यो 3 स्ट्रिङ 1st स्ट्रिङ 2nd स्ट्रिङ यसपछिको पार्ट चाहिँ स्ट्रमिङ प्याटर्न चाहिँ अघिको जस्तै सेम हो कर्डर चाहिँ एफ जी यसपछिको फेरि कर्डर चाहिँ डी जी सी र यो रिपिट भइसकेपछि चाहिँ फेरि कोरसको पार्ट आउँछ त्यसमा चाहिँ अघि जस्तै सिक्स स्ट्रिङ 3rd स्ट्रिङ 4th स्ट्रिङ र 2nd र 3rd सँगै जी मा पनि सेम सी मा पनि सेम 5th स्ट्रिङ 3rd 4th 2nd रुट नोट हालेर सो यो पछिको म्युजिकको पार्टमा चाहिँ यसमा बिट चेन्ज हुने भएकोले चाहिँ हाम्रो स्ट्रमिङ प्याटर्न पनि चेन्ज हुन्छ सो यसको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप डाउन अप र यसपछि फेरि नर्मल र आउटरोमा नि इन्ट्रो जस्तै सो ओके गाइस थ्याङ्क्स फर वाचिङ दिस भिडियो अरू पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब